सुरुमा हाम्रो यो कार्यक्रमको सभापति श्री थाकलदार सालगारी सामुदायिक वनका अध्यक्ष एरोन लामा मुक्तानज्यूलाई आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो 11 नम्बर वडा कार्यालयको वडा अध्यक्ष श्री कृतिबहादुर साङ्कनज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन अनि विशिष्ट अतिथिको रूपमा हाम्रो यो आजको कार्यक्रमको सहयोगी संस्था हुनुहुन्छ हिमालयन लाइफको कार्यक्रम चितवनको कार्यक्रम संयोजक हुनुहुन्छ लक्षण सरलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुक्तानज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इभान्जेलिकल फ्रेन्चाइज भण्डारका आदरणीय पास्टर तथा समाजसेवी पास्टर गाइस लामाज्यूलाई पनि आर्थिक रूपमा आसन ग्रहण गर्न चाहन्छु। थाकलदार सालगाडी सामुदायिक वनका उपाध्यक्ष श्री धनबहादुर चेपाङज्यूलाई पनि आर्थिक रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्नुहुन्छ। हाम्रो भर्खर स्थापना भइराखेको थाकलदार महाजीका होस्टेलका इन्चार्ज हुनुहुन्छ राज सिंहलाई पनि आर्थिक रूपमा आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। चाहिँ हामी यसै थाकलदार सालगाडी सामुदायिक वनको उपभोक्त सदस्य पनि हुनुहुन्छ। उहाँ वरिष्ठ बुद्धिजीवी समाज ढिलो भयो बिचमा विविध कारणले गर्दा जतिजना तपाईँहरूले पाउनुहुन्छ तपाईँहरूले खुसी साथ यसलाई थोरै भए पनि ग्रहण गर्नु र यसको साथसाथै हामीले अब मेहनत परिश्रम पनि गर्नुपर्छ। कोभिडको बेलामा धेरै राहतहरू आयो भूकम्पको बेलामा आयो सधैँ आउँदैन अनि आफैले पनि केही मेहनत परिश्रम गर्नुपर्दछ। यो चाहिँ थोरै केही दिनको लागि होइन एक हप्ताको लागि धेरै परिवार छ भने तिन चार दिनको लागि होला अब थोरै दुईजना त दस पन्ध्र दिनलाई पनि होला थोरै सपोर्ट मात्रै हो तपाईँहरूलाई यो भन्न चाहन्छु र विशेष हिमालयन लाइफ संस्थाद्वारा हाम्रो यहाँ थाकलदार माविमा होस्टेल सञ्चालन गर्दैछौँ हामीले 40 विद्यार्थी छनौट भएको छ र यो असोजदेखि हामी यो होस्टेल पनि सञ्चालन गर्दैछौँ र अरू विविध कार्यक्रमहरू पनि आउने दिनहरूमा हामी यो गाउँमा ल्याउनेछौँ। त्यसको निम्ति तपाईँहरूको सहकार्य तपाईँहरूको सल्लाह सुझाव हामीलाई आवश्यकता पर्दछ भन्दछु र विशेष गरी यो थाकलदार सालगाडी सामुदायिक वनले जुन समायोजन गरिदिनु भयो यो कार्यक्रमको निम्ति विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैजनालाई आइदिनु भयो धन्यवाद है यो थोरै राहतलाई स्वीकार गर्नको निम्ति तपाईँहरू आइदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदै अब यो भाषण धेरै भन्दा पनि हामीलाई राशनको आवश्यकता छ त्यस कारण बिदा हुन चाहन्छु सबैलाई। योभन्दा अगाडि मेरो अर्को विषयमा कुरो आएको उहाँ सरहरूले यो अति विपन्न विपन्न छुट्याउनलाई मलाई अलि गाह्रो पऱ्यो। यो विपन्न कस्तोले भन्ने अति विपन्न कस्तोले भन्ने विकास यो सामुदायिक वनमा छ भन्ने कुरा लामा मुक्तानज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको निम्ति सम्पूर्ण ठाउँ उहाँलाई दिन चाहन्छु। तपाईँलाई उहाँले स्वागत गर्नुभयो हिमालयन लाइफका कार्यक्रम नीति लक्षण सरज्यू अनि हिमालयन लाइफकै कार्यक्रम व्यवस्थापक बहादुर तामाङज्यू अनि हाम्रो भण्डारिन्द्र मण्डली ल आदाज्यूले उद्घाटन गर्नुहोस् त यहाँ आउने बेलामा अनि होमनाथ मुक्तानको परिवार कोही हुनुहुन्छ होमनाथ परिवार के अरे मुक्तानको
लक्ष्मण सर आउनु सर सुरु सुरु भन्दा दिन भर नि दुईजना तपाईँले थाप्नु ल ल समाज्ने मात्रै यहाँ को माइला मकानको हो उहाँको नाम खुसी हुनुहुन्छ नि एलारामको विष्णु नुन पनि छ तेल पनि छ मसाला पनि छ यो नलाने सन्तलाल मुक्तान खोइ बिमला कहाँ जानु कहाँ बोलाउनु त तपाईँ जानु यो स्वर्गीय सञ्जलाल पनि आएन है कृष्णमाया प्रजा Thank you.
धन्यवाद दिन चाहन्छु संसारिक भाषामा भनिहाले नमस्कार यसको बारेमा केही भन्दिनु सर हिमालयनको तर्फबाट तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ यहाँ चितवनमा यो विशेष गरी हामी बालबालिकाहरूको क्षेत्रमा काम गर्ने भएको कारणले हजुर अनि साथै समाजमा अलिक बढी एटेचमेन्ट भएको कारणले त्यो समाजको खाँचोहरू अलिकति थाहा अलिकति त्यो देख्दाखेरि अलिकति मनमा अलिक कस्तो कस्तो हुनेछ हजुर त्यस कारणले पनि यसो केही गर्नुपर्छ थोरै भने पनि भनेको कारणले आज हामी यो प्याकेज लिएर आएको छ धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद किनकि तपाईँ कहाँको मान्छे यहाँ यस्तो ठाउँमा आएर दिनु भनेको धेरै ठुलो कुरा हामीले यहीँको मान्छेले केही गर्न सकेका छैन र तपाईँले धेरै टाढाबाट आएर दुःख गर्नुभयो सबैले आफ्नो ठाउँबाट गर्नुभएको छ हामी लिने चाहिँ जहिले नि हात तल हुन्छ तपाईँ धेरै माथि हुनुहुन्छ धेरै माथि तर लिने मान्छेले अझ त्योभन्दा मुनिबाट लिए धेरै धेरै धन्यवाद सर आउँदो दिनहरूमा पनि अझ तपाईँहरूको साथ र अब तपाईँहरूको साथ एकदम सहयोग यो तपाईँ दुईजना मात्रै हेर्नु होला कतिबाट हेरौँ सर नमस्कार सामुदायिक वनको अध्यक्ष ज्यू तपाईँले आज तपाईँको नेतृत्वमा यहाँ रात बाँड्नुभयो यसको केही भन्नुपर्ने अन्तिम छुट्नुभएको कारण केही छ कामहरू छैन अब यो हाम्रो उपभोक्ताहरू लानुहुन्छ होइन हजुर अब आनन्दको साथ दसैँमा मनाउनुहुन्छ भन्ने चाहिँ हामी आकाङ्क्षा गर्दछौँ उहाँहरू गलत ठाउँमा प्रयोग गर्नुहुन्छ हामी केही जान्दैन हजुर तर उहाँहरूको परिवार त खुसी हुने भयो भन्ने कुरो मेन कुरा छ त्यहाँ बालबच्चा नरोस् अरूको है हजुर हाम्रो खाइरहँदाखेरि छिमेकीले खाइरहँदाखेरि अर्को बच्चा छिमेकी चाहिँ नरोस् भन्ने तपाईँहरूको चाहना यस सर धेरै धेरै धन्यवाद तपाईँले कोअर्डिनेट गरेर राम्रो काम गर्नुभयो अझै यो सामुदायिक वनको तर्फबाट तपाईँको तर्फबाट पनि अझै राम्रो काम आओस् भन्ने हाम्रो चाहना छ राति 11 धन्यवाद धन्यवाद सर ल उमेश भाइ धेरै धेरै धन्यवाद तपाईँले पनि एकदम सञ्चालन राम्रो गरिदिनु भयो यहाँ यति 50 बर बाँड्नु र अरूलाई त्यति लिड गर्नु भन्ने धेरै सानो कुरा छ होइन धेरै धन्यवाद भाइ घर कहाँ राति 11 तपाईँ स्थानीय बासिन्दा भएर तपाईँले आफैले नलिकन अरूलाई बाँड्नु भयो त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो धन्यवाद थ्याङ्क यू भिनाजी नमस्कार भिनाजी अब मैले त भिनाजी सम्बन्ध त भन्नु नहुने खास होइन नमस्कार अन्तर्वार्ता वडा अध्यक्षज्यू राप्ती 11 सम्पूर्ण जनताको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले यो सानो काम गरिदिनु भयो त्यसको लागि धन्यवाद केही भन्नु छ अन्तिममा छुटेका कुराहरू यो रात बाँड्दै गर्दाखेरि रात बाँड्यो राम्रै भयो कार्यक्रम सफल भयो घरमा तपाईँको वडामा कसै पनि कोही पनि भोको नहोस् दसैँमा खुसी रहोस् भन्ने तपाईँको चाहना भएर तपाईँले यति काम गरिदिनु भयो धन्यवाद दसैँलाई शुभकामना दसैँको लागि शुभकामना आउने दिनमा अझै दसैँमा फेरि दसैँपछि नै आउँछ कि भन्ने चाहना सम्भावना छ भने म तपाईँहरूलाई खबर गरिहाल्छु धेरै धेरै धन्यवाद तपाईँ एकदम प्यारो नेता हुनुहुन्छ आफ्नो सम्पूर्ण राप्ती 11 ल शेरबहादुर सर धेरै धेरै धन्यवाद सुरुमा यो कुरा त सोध्नु पर्थ्यो लास्टमा सोधेँ यो हिमालयन लाइफको तर्फबाट तपाईँले प्रतिनिधित्व गरेर यहाँ राप्ती 11 आएर एउटा राहत वितरण गर्नुभयो दसैँको मुखमा आएर धेरै धेरै धन्यवाद केही भन्नु छ तपाईँले हुन्छ धन्यवाद विशेष गरी हाम्रो फागलदार सालघारी सामुदायिक वन जहाँले चाहिँ अति विपन्न परिवार छनौट गर्नुभयो हजुर र 50 घर परिवारलाई हामीले आज राहत वितरण गर्न सफल भयौँ खुसी लागिरहेछ हजुर धेरै धेरै धन्यवाद फेरि आउँदो दिनहरूमा पनि अझै राम्रो तपाईँले यहाँ काम गर्दै हुनुहुन्छ राप्ती 11 चितवनमा तपाईँले एकदम राम्रो काम गर्दै हुनुहुन्छ त्यसमा मध्येमा पनि चितवन राप्ती 11 अर्को काम मध्ये पनि यो पनि अझै राम्रो काम गर्नुपर्छ तपाईँले धेरै धेरै धन्यवाद हामी धेरै खुसी छौँ राप्ती 11 यहाँ समग्र स्थानीय बासिन्दाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु